खास हामीले इन्टरभ्यू गरेन होइन, उनीहरूसँग धेरै कुरा गरेन। अब फिल्म मेकिङको त्योमा हेर्दाखेरि एउटा शिक्षा पायो होइन, भन्दाखेरि क्यारेक्टर नछन् होइन, डकुमेन्ट्रिजमा प्रायः जस्तै होइन एउटा क्यारेक्टर चाहिन्छ होइन, त्यो क्यारेक्टर नभएर पनि त्यस्तै नेचुरल प्रोसेस भन्छ नि, जे हुन्छ त्यसलाई खिच्दाखेरि त्यसबाट केही अर्थ निकाल्न सक्छ कि खोदाल निकाल्न सकिन्छ कि, र त्यो एउटा मेरो हेराइमा होइन त्यो एउटा के भन्छ च्यालेन्ज जस्तै होइन त्यो एउटा कुरा। अर्को कुरा अब धेरै यङ नेपालीहरूलाई भेटेर उनीहरूको कुरा त भएन, तर उनीहरूलाई हेर्दाखेरि उनीहरूको अवस्था, उनीहरूको आश भोके, उनीहरूको प्रेरणा त्यो बुझिहाल्छ क्या, त्यो वातावरणमा बुझिहाल्छ। अब त्यस्तो मौका अब 10,000 जस्तै युवाहरू भेटेँ होइन, भेटेँ भन्दाखेरि उनीहरूको नजिकै बसेँ नि, त्यो त एकदम के भन्ने ठुलो त्यो हजुर हजुर 12 वर्षको यात्राको बारेमा म चिन्तना बनाएँ होइन यात्रा, अन्त हामी कुनाको मान्छे बनाएँ, अन्त वैदेशिक रोजगार होइन जुन त्यो विदेश खाडी मुखमा जान्छ त्यसको बारेमा 3 फिल्म बनाएँ, अन्त युद्ध चित्र भनेर एउटा बनाएँ। अब बसेर टिकट किनेर होइन त्यो जानकारी पाएर त्यो निर्णय गरेर हलभित्र बसेर स्क्रिन अगाडि के देखिन्छ त्यही हो नि, अरू कुरा त सबै बिर्सिन्छ कि, 200 दियो अथवा 250 दियो कि 150 दियो त्यो सबै बिर्सिन्छ होइन, त्यो अन्धारोमा के देखिन्छ है, एउटा स्टोरी चाहियो है, एउटा नाटक चाहियो कि एउटा अर्थ, जुन अब हेरिसकेपछि अलिकति सन्तुष्टि हुनुपर्ने होइन त्यो गर्नु पऱ्यो। सो हाम्रो च्यालेन्ज चुनौती होइन फिक्सन फिल्म कमर्सियल फिल्म र हाम्रो डकुमेन्ट्री एउटै हो खास त है होइन। सो अब अस्तिको अनुभवमा अब क्याम्पमा 3 देखायो, 15 आयो, अब सबैले आएर एकदमै एप्रिसिएट गर्यो, त्यो गर्दाखेरि मेरो विचारमा त्यो खास त युजली सिनेमा जाने मान्छे अर्कै हो, तर उनीहरू डकुमेन्ट्री हेर्दैन भन्नु मिल्दैन कि। सो एउटा यो अब हेरौँ अब के कस्तो हुन्छ, पौलिना पङ्की ऊ आएर मसँगै बसेर हामीले सङ्गीत गरेको एडिटिङ होइन, अनि त्यसपछि म्युजिक एउटा फिनिस कम्पोजरले बनाएँ, अनि त्यसले त्यहाँ बनाएर हामीलाई पठायो, हामीले ट्राई गऱ्यो, फेरि उसलाई त्यो फिडब्याक दिएर बनायो। म्युजिक चाहिँ कसको, त्यो लास एनर्सन एउटा फिनिस नै हो, लास एनर्सन एनर्सन हजुर एनर्सन एनर्सन हजुर, अन्त साउन्ड र साउन्ड मिक्स र कलर नर्वेमा गरेको, म आफै र एकजना कलकत्ताको र दुईजना नेपाली, अर्को दुईजना नेपाली, 60-70 हजार जस्तै डलर होइन, भन्दाखेरि 50 लाख जस्तै हो, तर त्यो त्यो त्यसको 50% भनौँ न त्यो विदेशमै खर्च गर्नु पऱ्यो कि, त्यो फिनिस फिनल्यान्डबाट पैसा आयो होइन, तर फिनल्यान्डको उनीहरूको रेट दिनु पऱ्यो, त्यहाँबाट पैसा आयो सबै आयो तर उसलाई दिनु पऱ्यो होइन, साउन्ड र कलरको लागि नर्वेमा दिनु पऱ्यो।